पिएन जंक्सन डायोडमा यो त हामीले प्र्याक्टिकलमा पनि गरेका छौँ है। पिएन जंक्सन डायोडको केसमा जानको लागि हेरौँ है। यसमा एउटा पी टाइप सेमिकन्डक्टर र अर्को एन टाइप सेमिकन्डक्टर। यो फिगर अब एक्जाममा आयो भने सबै फिगर लेख्नुपर्छ भने चाहिँ छैन। अब भ्यायो भने चाहिँ लेख्ने है। भ्यायो भने लेख्ने, मार्क्स लिनको लागि चाहिँ मार्क्स यसबाट सहिलेसँग मार्क्स चाहिँ सहिलेसँग आउँछ है। टाइम भ्याएन भने लास्टमा लेख्दैछौँ, टाइम भ्याएन भने यो फिगर चाहिँ सबै बनाउनु पर्छ भने छैन। फर्स्टको एउटा फिगर बनाउनु, त्यसपछि डाइरेक्ट यो फिगर यसमा मैले 4वटा बनाएको छु नि, यो लास्टको फिगर बनाइने हुन्छ है डाइरेक्ट। यो टाइम भ्याएन भने, टाइम भ्याउँछ भने चाहिँ सबै बनाउनु है भनेको। अब जस्तै यसमा पिएन जंक्सन डायोड हेर्ने हो भने हामीलाई के थाहा छ, पी टाइप सेमिकन्डक्टर एन टाइप सेमिकन्डक्टर भन्ने थाहा भइसक्यो है हामीले। पी टाइप सेमिकन्डक्टर भनेको एक्सट्रिन्सिक सेमिकन्डक्टर हो। जब कुनै एउटा इन्ट्रिन्सिक सेमिकन्डक्टरमा है, कुनै एउटा इन्ट्रिन्सिक सेमिकन्डक्टरमा त्यसमा पेन्टाभ्यालेन्ट इम्प्युरिटी एड गरिन्छ, ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गरिन्छ है। इन्ट्रिन्सिक सेमिकन्डक्टरमा ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गरिन्छ भने त्यसमा के हुन्छ, होल कन्सन्ट्रेसन बढी हुन्छ। त्यो सच टाइप अफ इन्ट्रिन्सिक सेमिकन्डक्टर भनेको त्यो पी टाइप इन्ट्रिन्सिक सेमिकन्डक्टर। त्यस्तै गरी अर्को भनेको यदि है, अर्को भनेको यदि त्यसमा हामीले त्यो इन्ट्रिन्सिक सेमिकन्डक्टरमा, यदि त्यो इन्ट्रिन्सिक सेमिकन्डक्टरमा हामीले त्यसमा पेन्टाभ्यालेन्ट भनेको के हुन्छ, पेन्टाभ्यालेन्ट भनेको एक्सेस अफ फ्री इलेक्ट्रोन, पेन्टाभ्यालेन्ट इलेमेन्ट एड गर्यो भने त्यो के बन्छ, नेगेटिभ, त्यसमा नेगेटिभ चार्ज पार्टिकल बढी भएको है, एक्सेस अफ इलेक्ट्रोन बढी भएको, त्यस्तो टाइप अफ सेमिकन्डक्टर बन्छ, त्यस्तो टाइप अफ सेमिकन्डक्टर बन्छ है, त्यस्तो टाइप अफ सेमिकन्डक्टर बन्छ। त्यसलाई हामीले के भन्छौँ, त्यसलाई चाहिँ एन टाइप भनेको। अब हेरौँ है, यदि पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई जोइन गर्ने हो भने है, पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई जोइन गर्ने हो भने त्यसमा के हुन्छ, एउटा जंक्सन भन्छ है। जस्तै यो फिगर हेरौँ, सेकेन्ड फिगर। फर्स्ट फिगरमा चाहिँ के छ, पी टाइपमा भनेको के हो, ए भनेको एसेप्टर एटम हो यो पी टाइपमा। त्यसपछि एन टाइपमा डी छ, डी भनेको डोनर एटम है। ए भनेको एसेप्टर एटम, डी भनेको डोनर एटम है। ए भनेको एसेप्टर एटम, डी भनेको डोनर एटम। यो दुईवटा कम्बाइन गरियो भने है, हेर्ने यो सिम्पल पनि छ, ए भनेको एसेप्टर, डी भनेको डोनर। एमा के हुन्छ, एसेप्टर मिन्स के हो, होल भयो। डीमा डोनेट गर्न सक्छ, डोनर मिन्स के हो, इलेक्ट्रोन। त्यही भएर एस लेखेको, डी लेखेको। अब यो दुईवटा कम्बाइन गरियो भने के हुन्छ, दुईवटा कम्बाइन गर्यो भने एउटा जंक्सन भन्छ। यो सेकेन्ड फिगरमा, यो सेकेन्ड लाइनको फिगरमा एउटा फर्स्टमा पी टाइप, लेफ्ट साइडमा के छ, पी टाइप सेमिकन्डक्टर छ, राइट साइडमा के छ, एन टाइप सेमिकन्डक्टर छ है। पी टाइप सेमिकन्डक्टरमा एज छ, यसमा चाहिँ 4-4वटा लेखेको छ। यो क्लासमा नि भनेको थिएँ, यो 4वटाको छ त योभन्दा बढी पनि लेख्न मिल्छ है, 5वटा 6वटा, तर धेरै तर 2वटा मात्र लेख्ने अरू 3वटा मात्र लेख्ने भने अलिक कन्फ्युजन हुनसक्छ, किनकि हामीले तल यो कम्बाइन भएको देखाएको छौँ है, यसको इफेक्ट देखाएको छौँ, त्यही भएर 4वटा बनाएको। त्योभन्दा बढी पनि लेख्न चाहिँ मिल्छ है, बढी लेख्न मिल्छ भनेको। अब यसमा दुईवटा पी टाइप र एन टाइप सेमिकन्डक्टर जोइन गर्दाखेरि बिचमा एउटा कम्बाइन एउटा लाइन देखाएको छ नि, बिचमा लाइन है। दुईवटा बक्स कम्बाइन गर्यो भने बिचमा एउटा लाइन हुन्छ, त्यो जंक्सन हुन्छ। त्यसलाई हामीले के भन्छौँ, पीएन जंक्सन भन्छौँ है। पीएन जंक्सन भनेको पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई जोइन गर्यो भने एउटा जंक्सन भन्छ, त्यसलाई हामीले के भन्छौँ, पीएन जंक्सन भन्छ है, पीएन जंक्सन भन्छ। अब यसमा हेर्ने हो भने है, पीएन जंक्सनमा यो पीएन जंक्सनमा के छ, पीएन जंक्सनमा एकातिर के छ, होल छ, अर्कोतिर के छ, अर्कोतिर इलेक्ट्रोन छ। इलेक्ट्रोन एन टाइपमा यो फिगरमा है, अब यो माथिको फिगरमा है, एकातिर के छ, एसेप्टर एटम द्याट इज होल छ, अर्कोतिर के छ, डोनर एटम द्याट इज इलेक्ट्रोन छ है। बिचमा के छ, बिचमा स्ट्रेट लाइन, त्यो स्ट्रेट लाइन भनेको यो जंक्सन, पीएन जंक्सन छ। अब डोनर एटमले के गर्छ, त्यसले इलेक्ट्रोन रिलिज गर्छ, डोनेट गर्छ, इलेक्ट्रोन डोनेट गर्छ। त्यो कहाँ जान्छ, पी टाइप सेमिकन्डक्टरमा जान्छ। पी टाइप सेमिकन्डक्टरमा जानु मिन्स के हो, त्यो एसेप्टर एटम जुन के छ, एएच छ, एसेप्टर एटम एएच, एसेप्टर एटमले त्यसले के गर्छ, एक्सेप्ट गर्छ। त्यो डोनर एटमले डोनेट गर्नु मिन्स के हो, त्यो इलेक्ट्रोन है, इलेक्ट्रोन डोनेट गर्नु मिन्स के हो, त्यो पोजिटिभ चार्ज पार्टिकल बन्छ। सो डी प्लस भयो है। डी अघि जुन इलेक्ट्रोन थियो, त्यो इलेक्ट्रोन यसले के गर्यो, डोनेट गर्यो। डोनेट गर्नु मिन्स के हो, त्यो पोजिटिभ चार्ज पार्टिकल। ल्याक अफ इलेक्ट्रोन अर प्रेजेन्स अफ होल है। ल्याक अफ इलेक्ट्रोन, इलेक्ट्रोन डोनेट गरिसकेपछि के हुन्छ, ल्याक अफ इलेक्ट्रोन हुन्छ, द्याट मिन्स त्यो प्रेजेन्स अफ होल। सो पोजिटिभ चार्ज पार्टिकल बनेको। सो त्यही भएर डी प्लस लेखेको है, यहाँ डी प्लस लेखेको। र त्यहाँबाट डोनेट भएको इलेक्ट्रोन कहाँ जान्छ, यो एसेप्टर एटमले लिन्छ। एसेप्टर एटम जुन एएस थियो, त्यसले इलेक्ट्रोन के भयो, त्यसले एएसले के पायो, अब इलेक्ट्रोन पाइसकेको छ, इलेक्ट्रोन एक्सेप्ट गरिसकेको छ। अघि पोजिटिभ थियो, इलेक्ट्रोन एक्सेप्ट गर्ने बित्तिकै के हुन्छ, त्यहाँ प्रेजेन्स अफ इलेक्ट्रोन, प्रेजेन्स अफ इलेक्ट्रोन। सो त्यसलाई हामीले नेगेटिभ चार्ज पार्टिकल भनेर रिप्रेजेन्ट गर्यो, ए माइनस। एकातिर चाहिँ ए माइनस रिप्रेजेन्ट गर्यो, अर्कोतिर डी प्लस है। डोनर एटम चाहिँ के भयो, पोजिटिभ चार्ज पार्टिकल भयो, एसेप्टर एटम के भयो, नेगेटिभ चार्ज पार्टिकल भयो। सो एकातिर पी टाइप सेमिकन्डक्टरमा के छ, ए माइनस छ, अर्कोतिर राइट साइडमा है, राइट साइडमा के छ, एन टाइप सेमिकन्डक्टरमा डी प्लस देखियो। पी टाइप सेमिकन्डक्टरमा चाहिँ नेगेटिभ चार्ज पार्टिकल देखियो, लेयर देखियो।
त्यस्तै गरी एन टाइप सेमिकन्डक्टरमा के देखियो पोजिटिभ चार्ज पार्टिकल देखियो अब त्यो पछिको फिगर हेरौँ त एकातिर के छ एच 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 छ अर्कोतिर के छ राइट साइडमा डिई एटम छ है एकातिर एक्सेप्टर अर्कोतिर डोनर छ भनेपछि यसमा एक्सेप्टरसँग नजिकको के भयो त्यो नेगेटिभ चार्ज पार्टिकल भएको छ सो माइनसको एउटा लेयर बनेको देखाइयो अर्कोतिर राइट साइडमा डोनर एटमसँगै के छ डी प्लस मिन्स के हो त्यो पोजिटिभ चार्ज पार्टिकल भएको सो हामीले पोजिटिभ चार्ज पार्टिकललाई प्लस प्लसले देखायौँ भनेको एकातिर नेगेटिभ चार्जको लेयर देखियो द्याट इज माइनस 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 देखियो अर्कोतिर के देखियो पोजिटिभ चार्जको लेयर देखियो द्याट इज प्लस प्लस देखियो अब यहाँ हेरौँ है एकातिर नेगेटिभ चार्जको लेयर छ अर्कोतिर पोजिटिभ चार्जको लेयर छ है पोजिटिभ चार्ज र नेगेटिभ चार्जको लेयर छ यो कहाँ बनेको यो जङ्सनमा बनेको पी टाइप र एन टाइप जुन जङ्सन छ त्यो पिएन जङ्सनमा बिचमा बनेको पिएन जङ्सनमा बनेको है यसरी पोजिटिभ चार्ज पार्टिकल र नेगेटिभ चार्ज पार्टिकलको जुन लेयर बनेको छ त्यसलाई हामीले के भन्छौँ त्यसलाई डिप्लेसन रिजन अर ब्यारियर भनिन्छ है भनेको पी टाइप र एन टाइप सेमिकन्डक्टर जोइन गर्दाखेरि एकातिर पोजिटिभ चार्ज पार्टिकल र अर्कोतिर नेगेटिभ चार्ज पार्टिकलको जुन लेयर बनेको छ त्यसलाई नै हामीले के भन्छौँ डिप्लेसन रिजन अर ब्यारियर रिजन भन्छौँ है डिप्लेसन रिजन ब्यारियर रिजन भनेको यो के देखियो यो भनेको जस्तै हामीले क्यापेसिटरमा हेर्ने हो भने क्यापेसिटरमा के हुन्छ एकातिर पोजिटिभ चार्ज पार्टिकलहरु पोजिटिभ प्लेट हुन्छ अर्कोतिर नेगेटिभ प्लेट हुन्छ र बिचमा के हुन्छ डाइलेक्ट्रिक हुन्छ है क्यापेसिटरमा हेर्ने हो भने एकातिर पोजिटिभ प्लेट अर्कोतिर के हुन्छ नेगेटिभ प्लेट बिचमा के हुन्छ डाइलेक्ट्रिक हुन्छ त्यो भनेको त्यो क्यापेसिटरमा डाइलेक्ट्रिक है भनेको एउटाबाट अर्कोमा के हुन्छ त्यहाँ इलेक्ट्रोन पास गर्न सक्दैन भनेको यो पनि के छ एकातिर नेगेटिभ मात्र छ अर्कोतिर पोजिटिभ मात्र छ भनेपछि यसले नै डाइलेक्ट्रिक बिहेभ गर्छ भनेको यसले एउटा यहाँ जुन यो एन टाइपमा भएको डीबाट इलेक्ट्रोन छ त्यो पी टाइपमा भएको एएचसम्म त्यहाँ इलेक्ट्रोन फ्लो गराउनलाई के गर्छ त्यसले ब्लक गर्छ यो डिप्लेसन रिजन र ब्यारियर रिजनले के गर्छ त्यो फ्लो अफ इलेक्ट्रोन अर फर्दर मुभमेन्ट अफ इलेक्ट्रोनलाई के गर्छ यसले ब्लक गर्छ ब्यारियर रिजन र डिप्लेसन रिजन र यदि यसमा हामीले सोर्स है यदि यसमा हामीले सोर्स भनेको त्यो भोल्टेज सोर्स दिने हो भने यो ब्यारियर रिजनको भ्यालु जति हो त्यो भन्दा हायर एमाउन्ट भएपछि मात्र के हुन्छ यहाँबाट इलेक्ट्रोन अर होल फ्लो हुन्छ है इलेक्ट्रोन अर होल फ्लो हुन्छ र त्यसलाई हामीले के भन्छौँ त्यसलाई यो जुन भ्यालु छ ब्यारियर रिजनको जुन भ्यालु छ त्यसलाई हामीले के भन्छौँ ब्यारियर पोटेन्शियल अर डिप्लेसन पोटेन्शियल भनिन्छ है ब्यारियर रिजन जुन ब्यारियर रिजनमा सर्टेन भोल्टेज गइसकेपछि के हुन्छ त्यो ब्यारियर रिजन है फरवर्ड बासमा छ भने के हुन्छ डिक्रिज हुन्छ रिभर्स बासमा के हुन्छ यो ब्यारियर रिजन इन्क्रिज हुन्छ फरवर्ड बासको केसमा हेर्नु भने यो ब्यारियर रिजन डिक्रिज हुन त्यस्तो जिरो हुनुको लागि यहाँ जति एमाउन्ट अफ भोल्टेज चाहिन्छ है जति एमाउन्ट अफ भोल्टेज चाहिन्छ त्यो ब्यारियर पोटेन्शियल अर डिप्लेसन पोटेन्शियल हो सिलिकनको केसमा कति हुन्छ सिलिकनको केसमा हामीले प्र्याक्टिकली पनि गरेका छौँ प्र्याक्टिकली गरेको कसैकोमा 0.6 कसैकोमा 0.665 0.7 0.75 यसको 0.7 हुन्छ है सिलिकनको ब्यारियर पोटेन्शियल भनेको यसलाई यो बिचको जुन रिजन छ डिप्लेसन रिजन अर ब्यारियर रिजन त्यो रिजनबाट यो एन टाइप सेमिकन्डक्टरमा भएको इलेक्ट्रोन डीबाट इलेक्ट्रोन यो पी टाइप सेमिकन्डक्टर एएसमा जम्प हुनुको लागि पुग्नको लागि चाहिने रिक्वायर्ड इलेक्ट्रिकल है पोटेन्शियल भनेको कति हुन्छ सिलिकनको केसमा 0.7 जर्मेनियमको केसमा चाहिँ कति हुन्छ जर्मेनियमको केसमा 3 हुन्छ है 0.3 सिलिकनको केसमा 0.7 जर्मेनियमको केसमा 0.3 हुन्छ है 0.3 हुन्छ अब त्यसपछि पिएन जंक्सन डायोड ल पिएन जंक्सन डायोडको डेफिनेसन एकजनाले भन ल त्यो एन टाइप सेमिकन्डक्टर र पी टाइप सेमिकन्डक्टर जोइन भएपछि भन्ने जोइन भएपछि के हुन्छ मेटालिक वायर नि जोड्नुपर्छ अनि त्यो पिएन जंक्सन डायोड हुन्छ तिमीले याद होला है क्लासमा याद हुनुपर्छ मैले 10 त्यो मार्कर देखाएको थिएँ मार्करमा एकातिर के छ एकातिरमा व्हाइट पोर्सन बढी छ अर्कोतिरमा के छ ब्ल्याक पोर्सन कम छ है बिर्को छ नि मार्करको बिर्को एउटा मार्कर मेन मार्कर भयो त्यसपछि अर्को बिर्को भनेर त्यसको कभर है ब्ल्याक पोर्सन मैले के भनेको थिएँ त्यो व्हाइट पोर्सन भनेको पी टाइप भनेर भनेको थिएँ है व्हाइट पोर्सन मार्करको पिएन जंक्सन हो भने ब्ल्याक पोर्सन भनेको एन टाइप भनेको थिएँ है ब्ल्याक पोर्सन भनेको एन टाइप है तर एक्ज्याक्टली डायोड हेर्ने हो भने ठ्याक्क अपोजिट हुन्छ व्हाइट पोर्सन लार्ज पोर्सन के हुन्छ ब्ल्याक हुन्छ है लार्ज पोर्सन ब्ल्याक हुन्छ स्मल पोर्सन के हुन्छ व्हाइट अर सिल्भर कलर ब्ल्याक ग्रे कलरको है भनेको यसमा पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरमा भर्खर भने अनुसार के हो पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई जोइन गर्यो भने है पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई जोइन गर्यो भने पी र एनको बिचमा एउटा जंक्सन बन्छ नि त्यसलाई के भनिन्छ पिएन जंक्सन भनिन्छ है
पी टाइप र एन टाइप जोइन गर्दाखेरि एउटा जङ्सन बन्छ त्यसलाई चाहिँ पिएन जङ्सन भनिन्छ है र त्यसपछि यदि पी टाइपको साइडतिर र एन टाइपको साइडतिर त्यसमा हामीले मेटालिक वायर अर मेटालिक कनेक्टर कनेक्ट गरियो भने है एकातिर पी टाइप साइडमा अर्कोतिर एन टाइप साइडमा त्यहाँ मेटालिक कनेक्टर वायर कनेक्ट गर्यो भने एउटा स्ट्रक्चर बन्छ जुन स्ट्रक्चरलाई हामीले के भन्छौँ त्यही स्ट्रक्चरलाई नै हामीले के भन्छौँ पिएन जङ्सन डायोड भन्छौँ सिम्पली भन्ने हो भने अब पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई जोइन गर्दाखेरि पिएन जङ्सन बन्छ र त्यसमा बोथ साइडमा पी टाइप र एन टाइप साइडमा यदि हामीले त्यसमा वायर कनेक्ट गर्ने हो भने एउटा स्ट्रक्चर बन्छ त्यसलाई नै हामीले के भन्छ पिएन जङ्सन डायोड भन्छ यो सिम्बल चाहिँ पिएन जङ्सन डायोडको सिम्बल हो है एरो त्यसपछि ट्रायंगल र एउटा स्ट्रेट लाइन पिएन जङ्सन डायोडको पी टाइप पोजिटिभ एनोड एन टाइप नेगेटिभ क्याथोड भयो है